हेलो नमस्ते, म हो विक्रम। तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो यस युट्युब अल कलेक्सन च्यानलमा। आज म तपाईँहरू सामु एउटा इन्फर्मेसन, एउटा खास जानकारी लिएर उपस्थित भएको छु। एउटा कुरा याद गर्नुहोस्, के तपाईँसँग भएको मोबाइल स्मार्टफोन हो? यदि स्मार्टफोन हो भने कुन हो? एप्पल, सामसुङ, ओप्पो, भिभो, मी, सोनी, नोकिया वा अन्य जुनसुकै ब्रान्ड भए पनि के तपाईँलाई थाहा छ स्मार्टफोनमा भएको चलन चल्तीका केही भ्रमहरू? छैन भने पर्खिनुहोस् एकछिन, म बताउने छु सबै कुरा। त्योभन्दा पहिला, यदि तपाईँ पहिलो पटक यो च्यानलको मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको त्यो बेल आइकनमा पनि क्लिक गर्न नछुटाउनुहोला, ताकि यस्तै अरू पनि जानकारीमूलक भिडियोहरू तपाईँ सामु नोटिफिकेसन बनेर पुगोस्। हुन त आजको समयमा स्मार्टफोन कोसँग हुँदैन होला, र बजारमा पनि केवल स्मार्टफोन मात्रै बिक्री हुने गर्छ। यदि कसैले मोबाइल किन्दै हुनुहुन्छ भने यो कुरो जान्नु अति आवश्यक छ, नत्र तपाईँलाई मोबाइल पसलले ठग्ला है। हर कोही व्यक्ति, यानि तपाईँ, म वा अन्य, हामी सबैले मोबाइल किन्न जाँदा खास ध्यान दिने कुरा भनेको मोबाइलको ब्याट्री, क्यामेरा, स्क्रिन, मेमोरी र रेमको क्षमता हो। यदि कुनै बेला तपाईँले पनि मोबाइल किन्नु भएको छ भने यो बेसिक कुरा नसोधी मोबाइल किन्नुहुन्न। दोकानेले पनि यही बेसिक कुरामा तपाईँलाई भ्रामक कुरा थपेर मूर्ख बनाइरहेको हुन्छ। अझ के भने, यदि तपाईँ कसैसँग मोबाइल कसरी टिकाउने भनेर सोध्नुहुन्छ भने तपाईँलाई यो 6 भ्रामक कुरा राखिहाल्छन्। अझै यो भ्रामक कुरा युट्युबतिर पनि राखिएको हुन्छ। शीर्षकमा मोबाइल कसरी लङ लास्टिङ टिकाउने, के गर्दा हुन्छ, के गर्दा हुँदैन भनेर विभिन्न ट्रिकहरू समेत दिएका हुन्छन्। त्यसमध्ये सबैभन्दा बढी फैलिएको भ्रामक कुरा म तपाईँहरूलाई बताउने छु। चलन चल्तीको भ्रम के हुन् भनेर यो पुरापुर भिडियोमा उतार्नेछु। तबसम्म यो भिडियोलाई स्किप नगरिहेर्नुहोला, ताकि नेक्स्ट टाइम तपाईँ मोबाइल किन्नुहुन्छ भने त्यो भ्रममा पर्नु नपरोस्। स्मार्टफोनमा चल्ने गरेको 6 भ्रम यस्ता छन्। तपाईँको मोबाइलको मेगापिक्सल कति हो? यो आम प्रश्न हो, तर यो पहिलो भ्रामक कुरा हो। जति धेरै मेगापिक्सल त्यति नै राम्रो मोबाइल, यो कुरामा तपाईँ भ्रममा नपर्नुहोस्। यस्तो भ्रामक कुरा दोकानेले भन्दा पनि बढी बोल्ने हामी बिचमा हुने चलन चल्तीको गफ हो। हाम्रो गफ गफमा यो कुरा निक्लिने गर्छ। जस्तो कि एउटा मान्छेले नयाँ मोबाइल किनेको छ, उसले आफ्नो साथीलाई मोबाइल किनेको बारे सुनाउँछ। मैले मोबाइल किने यी हेर। मोबाइल हेरिसकेपछि उसको साथीको पहिलो प्रश्न हुन्छ, क्यामेरा चाहिँ कति मेगापिक्सल छ? हो, यो हाम्रो आम सोचाइ नै यस्तै बसिसकेको छ। मोबाइलको क्यामेरा मेगापिक्सलले त्यसको स्ट्यान्डर्ड बुझ्ने गरिन्छ। आजकल त बजारमा 8, 12, 16, 18, 20, 24 मेगापिक्सलसम्मको मोबाइल पाइन थालेको छ। धेरै मेगापिक्सल हुँदा फोटो राम्रो आउँछ भन्ने सबैको सोचमा छ। आजकल त बजारमा 2-3 समेत क्यामेरा भएको मोबाइल भेटिन थालेको छ। यदि कुनै मोबाइलमा 20 मेगापिक्सल छ भने त्यो अति नै राम्रो मोबाइल हो भनेर सोच्ने गरिन्छ। तपाईँलाई याद रहोस् कि मेगापिक्सलको काम फोटोको साइजलाई बढाउन सक्ने क्षमता मात्र हो, न कि फोटोको क्वालिटी देखिने हो। तपाईँको 5x5 मोबाइलमा 5 मेगापिक्सल क्यामेरा होस् या 24 मेगापिक्सल, उक्त स्क्रिनमा देखिने एउटै क्वालिटी हो। भ्रम नम्बर 2, चार्ज गरिरहेको बेला मोबाइलमा कुरा गर्नु हुँदैन। हाम्रो मोबाइल कहिलेकाहीँ चार्ज सकिएको हुन्छ, फोन आइरहेको हुन्छ, मोबाइल स्विच अफ हुने अवस्था भएको हुन्छ। त्यस्तो बेला मोबाइल चार्ज गर्नुपर्ने अवस्था हुन्छ। हाम्रो आम जिन्दगीमा यो भ्रम पनि फैलिएको छ। हो, यस्तो भ्रम हाम्रो आम जिन्दगीमा पनि फैलिएको छ कि चार्ज गरिरहेको अवस्थामा मोबाइलमा कुरा गर्नु हुँदैन। यो एउटा भ्रम हो। आजकल पाउने स्मार्ट
फोनमा इलेक्ट्रोनिक सप्लाई र स्टोरेज आइसी फरक फरक रहेको हुन्छ। ब्याट्री चार्ज हुँदै गर्दा स्टोरेज आइसीले बेला पार्छ र सप्लाई आइसीमा पठाउँछ। तसर्थ आजकलको स्मार्टफोनको लागि यो कुरा केवल भ्रम हो। तेस्रो भ्रम हो, रातभरि मोबाइल चार्ज गर्नु हुँदैन। बजारमा यो पनि हल्ला छ कि मोबाइल रातभरि चार्ज गर्नु हुँदैन। कतिपयले मोबाइल दिनभरि चलाउने र सुत्ने बेलामा चार्जमा हालेर सुत्ने गर्छन् अनि बिहान मात्र निकाल्ने गर्छन्। यस्तो गर्नु हुँदैन भन्ने एउटा सबैतिर भ्रम छ। आजकलको स्मार्टफोनमा जतिसुकै चार्ज गर्नुहोस् उसले आफ्नो क्षमताभन्दा बढी इलेक्ट्रिक पावर तान्ने गर्दैन। स्मार्टफोनको राम्रो विशेषता पनि यो हो। तपाईँले 24 घन्टा चार्जमा लगाए पनि मोबाइललाई केही असर हुँदैन। स्मार्टफोनमा जब तपाईँको ब्याट्री फुल हुन्छ तब फोनले चार्ज अटो कट गर्छ। तसर्थ यो भ्रम पनि आजकलको स्मार्टफोनको लागि उपयुक्त कुरा होइन। भ्रम नम्बर 4, ब्याट्री पुरा सकिएर मात्र चार्ज गर्नुपर्छ। कतै कतै यो भ्रम पनि फैलेको छ कि ब्याट्री पुरा सकिएर मात्र चार्ज लगाउनु पर्छ। ब्याट्री आधा हुँदाहुँदै चार्ज गर्दा ब्याट्री टिक्दैन र पछि ब्याट्री छिटो ड्यामेज हुन्छ। यो केवल मिथक हो। मैले अघि नै भनिसके, आजकलको स्मार्टफोनमा चार्जिङ सप्लाई र स्टोरेज अलग अलग हुन्छ, जसले गर्दा ब्याट्री चार्ज सकिनु र चार्ज लगाउनु फरक फरक कुरा हुन्। भ्रम नम्बर 5, वाइफाई डाटा ब्लुटुथ ब्राइटनेस ज्यादा हुँदा ब्याट्री छिटो सकिन्छ। यदि तपाईँले कसैलाई सोध्नुभयो कि मेरो मोबाइलको ब्याट्री चाँडो चाँडो सकिन्छ, ब्याट्री बचाउन के गर्नु पर्ला, उसले यही जवाब दिन्छ कि तेरो वाइफाई ब्लुटुथ डाटा अन गर्नु हुँदैन, यो अन भइरहन्छ भने मोबाइलको ब्याट्री छिटो छिटो सकिन्छ। हो, यो एउटा केवल भ्रम हो। यदि तपाईँले आफ्नो स्मार्टफोन युज गरिरहनु भएको छ भने अनि तपाईँको मोबाइलमा डाटा वाइफाई ब्लुटुथ खुला छ भने मात्र त्यो रनिङ हुने हो। यदि तपाईँ आफ्नो मोबाइल लक गर्नुहुन्छ भने त्यो स्वत लक यानी अचल हुन्छ, त्यसमा ब्याट्री सकिने कुनै चान्स नै हुँदैन। यद्यपि कतिपय नक्कली स्मार्टफोनमा भने यस्तो घटना घटिरहेको हुन्छ। सामसुङ, एप्पल, ओप्पोको स्मार्टफोनहरूमा यस्तो समस्या देखिँदैन। भ्रम नम्बर 6, सिर्फ मोबाइलसँग आएको वा सक्कली चार्जरले मात्र चार्ज गर्नुपर्छ। छैटौँ भ्रामक कुरा यो पनि हो। केवल सक्कली चार्जरले नै मोबाइल चार्ज गर्नुपर्छ, नत्र मोबाइलको ब्याट्री ड्यामेज हुन सक्छ। यस्ता मिथक कुरा कैयौँ मोबाइल कम्पनी वा रिपेयर गर्नेहरूद्वारा फैलाएको हुन्छ, ताकि तपाईँ प्रिमियम रेटमा नै चार्जर किन्नुहुनेछ र तिनीहरूले धेरै पैसा कमाउने छन्। मोबाइलको चार्ज गर्नु कुनै ब्रान्डको आवश्यकता पर्दैन, जुन कुनै पनि ब्रान्डको चार्जरले चार्ज गर्दा हुन्छ। तर बजारमा पाइने अति महँगो चार्जर र अति नै सस्तो चार्जर पनि नकिन्नुहोला। सस्तो लो क्वालिटीको किन्दा आफैलाई डर हुन्छ भने धेरै महँगो किन्दा पनि तपाईँलाई आर्थिक नाश हुन्छ। किन्दा मिडियम नै किन्नुहोस्, ताकि खतरा पनि नहोस् र आर्थिक ह्रास पनि नहोस्। यो त थियो स्मार्टफोनको बारेमा रहेको केही भ्रामक कुरा जुन तपाईँ हामी बिच फैलिएर रहेको छ। तपाईँलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? तपाईँहरूसँग पनि यस्ता मिथक कुरा छन् भने अवश्य हामीलाई कमेन्टद्वारा बताउनुहोला, ताकि अर्को भागमा त्यो कुरा राख्नेछौँ। तपाईँहरूलाई पनि स्मार्टफोनमा भएको भ्रामक कुरा थाहा भए कमेन्टमा अनिवार्य लेख्नुहोला।